नमस्कार, म टेकनारायण भट्टराई। चितवनको एमाले महाधिवेशन स्थलमा भीम रावल विरुद्ध नाराबाजी चल्यो। उनका चुनावी पर्चा वितरणमा रोक लगाइयो। रावल पक्षले पछि पत्रकार सम्मेलनमा दुखेसो सुनाए। लोकतन्त्रको अभ्यासलाई रोक्न खोजियो। ओलीको आज्ञाकारी नभए कुटाई खाने स्थिति छ। फरक मतलाई समेट्न होइन लखेट्न खोजियो। रावल पक्षको प्रश्न छ, हाम्रा विरुद्ध किन नाराबाजी, किन गुण्डागर्दी शैली देखाइयो? उत्तर पनि उनैले दिए। ओलीलाई उनका दासहरूले देउताभन्दा माथि चढाएका छन्। ओलीलाई पुज्न मात्रै पाइन्छ, प्रश्न गर्न पाइँदैन। दर्शकबिन, एमाले महाधिवेशनमा लोकतन्त्र र फरक मतलाई निमोट्न खोजिएको एमालेकै असन्तुष्ट पक्षको प्रतिक्रिया छ। त्यसमा हामी बेग्लै चर्चा गरौँला र भीम रावलको चुनावी प्रचारका दृश्य आज हेर्न लायक छन्। उनी कसरी भोट माग्दैछन् र उनलाई के भनेर मतदाताहरूले जवाफ दिइरहेका छन्, त्यसका झलक र रावलको पर्चा वितरणका दृश्य पनि हामीले देखाउनेछौँ। अर्का एकजना एमाले नेताले बडा प्रतीकात्मक शैलीमा आज सुनाए। चितवनमा चिसो निकै बढेको छ। नेताहरू राम्रा राम्रा होटलका छानिएका कोठामा न्यानो गरी बसेका छन्। सबै नेताहरूको बाथरुममा तातो पानी आउँछ, तर घनश्याम भुसालको कोठाको तातो पानी सप्लाई बन्द गरिएको छ। ओली सप्लाई लाइनमा मात्रै तातोको व्यवस्था छ। ओली सप्लाई लाइनमा मात्रै। घनश्याम ओली लाइनका परेनन्, त्यसैले उनको पाइपमा तातो होइन कठ्याङ्ग्रिने चिसो पानी छाडिएको छ। दर्शकबिन, अघि पनि उल्लेख भयो कि यो प्रतीकात्मक व्याख्या थियो त्यो नेताको। यो साँच्चीकै धाराको तातो पानी बन्द गरिएको भने होइन है। घनश्याम भुसाल निकटका ती नेताले बिम्बको रूपमा प्रयोग गर्दै ओली आदेश नमान्नेका लागि स्थिति कति भयावह छ भन्ने बुझाउन खोजेका थिए। उनको आशय थियो ओलीसँग फरक मत राख्नेलाई छानी छानी पाखा लगाउने निर्मम नीति यति बेला लिएको छ। त्यसैले घनश्यामका भागमा उनका पोल्टामा तातो पानी अर्थात् पदाधिकारीको कुनै पनि पद परेन। ओलीले पदाधिकारीबाट घनश्याम भुसाललाई हटाए, बरु आफ्ना निकटका जुनियरहरूलाई पदाधिकारीमा ओलीले राखेका छन्। दर्शकबिन, यस अघिको 9औं महाधिवेशनमा उपमहासचिव पदमा भारी मतले जितेका घनश्याम भुसाललाई ओलीले के कारणले हटाए त? उनै नेताले फेरि सुनाए, घनश्याम सबै हिसाबले योग्य, तर अनिवार्य एउटा योग्यता उनीमा देखिएन, त्यो हो अध्यक्ष ओलीको भक्तिगान। ओलीले चाहेको स्वर्गमा घनश्यामहरू बाधा बन्ने भएपछि आफ्नो स्वर्ग सुरक्षित गर्न ओलीले घनश्यामलाई पदाधिकारीको सूचीमा अटाएनन्। ओलीको यस म्यान अर्थात् आज्ञापालक हुन्थे भने घनश्यामलाई अहिले उनले दाबी गरेको पद पाउन गाह्रो थिएन। तर उनले दास बन्न मन्जुर गरेनन्, बरु चुनाव लड्छु र हार्छु भने। ओलीलाई उनले बन्द सत्रमै हात जोडेर भनेका थिए, अध्यक्ष कमरेड, अरू कुरा त मान्नु भएन, कम्तीमा विधि सम्मत हार्न त दिनुहोस् मलाई। 10 औँला जोडेर गरेको घनश्याम भुसालको त्यो बिन्तीले हलको माहौल एकाएक स्तब्ध जस्तै बनेको थियो। ओलीको हाई हाई गुन्जिएको त्यो हलमा ध्वनि मतले हात उठाएर नयाँ नेतृत्वको सर्वसम्मत घोषणा हुने सम्भावना, त्यसतर्फ माहौल अघि बढेपछि घनश्याम भुसाल आफ्नो स्थानबाट उठेर अगाडि ओली छेउ भएको ठाउँमा पुगे र भनेका थिए उनले, यो के गर्न खोजेको कमरेड? पार्टीलाई कहाँ लान खोजेको? लोकतन्त्रका मूल्य मान्यता के हुन्छ यो तरिकाले, यो हिसाबले? कम्तीमा विधिबाट मलाई हार्न त दिनुहोस्, विधिबाट। ओली भुसालको यो भावुक आग्रह सुनेपछि केही बेर अवाक भएका थिए। ध्वनि मतले नेतृत्व छानेर अघि बढ्ने गाईगुई जुन थियो, तर त्यो चाहिँ त्यसो हुन पाएन। भीम रावल र घनश्याम भुसालको अडानले इच्छाएकाहरूले उम्मेदवारी दिने र प्रतिस्पर्धा गर्ने अहिले अवस्था बनेको छ र चितवनमा ढिलै भए पनि मतदानको केही पदमा
मतदानको माहौल बनेको छ, चुनावी माहौल बनेको छ। अहिले मत माग्ने र चुनावी प्रक्रियाहरू अघि बढ्ने अहिले सिलसिला छ चितवनमा। भलै ओलीको आशीर्वाद नपाएसम्म, त्यो गुटमा नभएसम्म, ओलीले इसारा नदिएसम्म फल्नालाई मत दिने हो है भनेर आफ्नो पङ्क्तिमा नभनेसम्म मत पाएर जित्न त कसैलाई मुस्किल, त्यो त्यो सम्भावना छैन, जित्न मुस्किल छ। तर लोकतान्त्रिक प्रक्रिया र फरक मतको पनि स्थान कतै सानै अंशमा भए पनि, जगेडामै भए पनि जोगियो है भन्ने अर्थमा यसलाई बुझ्नुपर्ने उम्मेदवार नेताहरू जो बागी छन् उनीहरूको भनाइ छ। दर्शकबिन, टिको लगाएर पद थाप्नुभन्दा हारेर आफ्नो स्वाभिमानको मालिक आफै बन्नु ठिक भनेर भीम रावल र घनश्याम भुषालले निधो गरे र अध्यक्ष एवं उपाध्यक्ष पदमा उम्मेदवारी दिएको उनीहरूले बताएका छन्। चितवनको पछिल्लो माहौल के छ, के भन्छन् त्यहाँ नेताहरू? देवी गेवालीदेखि सूर्य थापा हुँदै कोमल ओली लगायतका नेताहरूको प्रतिक्रिया पनि समेट्नेछौँ, हाम्रो त्यो तयारी छ। भोट माग्दै हिँडेका दृश्यहरू रोचक छन्, खास गरी भीम रावलका। ती राख्नु अघि घनश्याम भुषालले अध्यक्ष ओलीतर्फ निशाना दाग्दै भनेका छन्, दलाल पुँजीवादले क्रान्ति मास्दैछ, हामीलाई घिसार्न खोज्दैछ, एमालेलाई लतार्न खोज्दैछ। सुनौ। गैर लोकतान्त्रिक, गैर समाजवादी मान्छेहरूले पार्टीलाई हाइज्याक गर्छन्, कब्जा गर्दिन्छन्। मैले भन्दै आएको छु कि यदि ठोस कार्यक्रम भएन भने र तदनुकूलको सङ्गठनात्मक व्यवस्था भएन भने हाम्रो जस्ता मुलुकहरूमा, 50औं मुलुकहरूमा दलाल पुँजीवादले क्रान्तिलाई हाइज्याक गरिदियो, अपहरण गरिदियो। आज हामी कहाँ पनि दलाल पुँजीवादले क्रान्ति अपहरण गर्ने समाजवादको झन्डा तिनीले उठाइदिने, श्रमजीवीको हातमा श्रमजीवीको झन्डा नहुने, दलाल पुँजीपतिहरूको हातमा, तिनका एजेन्टहरूको हातमा समाजवादको झन्डा भइदिने, त्यस्तो एउटा विरोधाभासपूर्ण अवस्था भइदिन्छ। हामी करिब करिब त्यो तानातानीमा छौँ। एकातिर विचारका हिसाबले, सङ्गठनका हिसाबले, अरू तमाम हिसाबले दलाल पुँजीवादले हामीलाई घिसार्न खोज्दैछ, नेकपा एमालेलाई लतार्न खोज्दैछ। अर्कोतिर यो पार्टी बनाएका, निर्माण गरेका त्यो त्यागी, ती पुराना, ती तमाम कार्यकर्ताहरू, यो पार्टी निर्माण गर्ने कर्मीहरू, तिनीहरू चाहिँ यसलाई समाजवादको दिशामा टिकाइराख्नका लागि लागिरहेका छन् र म तिनीहरूको प्रतिनिधि ठान्छु। यस अर्थमा मेरो उम्मेदवारी। अध्यक्ष केपी शर्मा ओलीको सिधा हिसाब छ, मैले भनेको मान्ने भए पद दिने जिम्मेवारी मेरो हो, होइन भने पत्ता साफ। पद लिने कि पत्ता साफ हुने, विकल्प दुईवटा मात्रै छन्। बरु पत्ता साफ हुने तर टिको लगाएर पद चाहिँ चाहिएन भन्ने आँटका नेताहरूको एमालेमा यति बेला खडेरी देखिएको छ। लोकतान्त्रिक विधि पद्धति र फरक मतको स्थान नासिदो छ, त्यहाँ अहिले निसासिएको अवस्था छ विधि पद्धति एमालेको यो 10औं महाधिवेशनमा। यसअगाडि एमालेका अधिवेशनहरू विधिवत चुनावी प्रक्रियाबाट, लोकतान्त्रिक विधिबाट छानिन्थे। ओली आफै पनि एउटा लोकतान्त्रिक विधिबाट जितेर मत भारबाट आफ्ना मतदाताहरूले, प्रतिनिधिहरूले छानेर आएका थिए। तर अहिले प्रतिनिधिहरूले छान्ने जुन अधिकार हो उनीहरूको, त्यो अधिकारलाई कुण्ठित गरिएको छ। लाखौंको सहभागितामा करोडौं खर्चेर गाउँ गाउँबाट प्रतिनिधिहरूलाई चितवन डाकेर भव्य महाधिवेशनको आयोजना गरियो। उद्घाटन सत्र त असरदार भव्य नै भयो, तर नेतृत्व चयनको जुन मुख्य कोर्स हो त्यसमा यो तामझाम र ती एमाले प्रतिनिधिहरू जो 3-4 दिनदेखि चितवनमा छन् नेतृत्व छान्नका लागि, उनीहरूको जरुरत ठानिएको छैन। उनीहरूलाई एक हिसाबले नजरअन्दाज गरिएको छ। उनीहरूको कुनै महत्त्व त्यहाँ स्थापित हुन सकेको छैन। देखल प्रकारले आफ्नो मतभार बोकेर आएका र नेतृत्व छान्ने अधिकार पाएका प्रतिनिधिबाट त्यो विशेष जिम्मेवारी खोसेर अध्यक्ष ओली स्वयंले राखेका छन्। उनैले एमाले नेतृत्व चयन गर्ने एक छत्र अधिकार एक हिसाबले जफत गरेका छन्। लोकतान्त्रिक प्रक्रियालाई खुम्च्याएर निगाहमा आफ्ना रोजाइका मान्छे छान्ने र टिको लगाएर पद दिने विधि अघि सारिएको छ। यो महाधिवेशनबाट एक हिसाबले निकै असङ्गत लाग्ने गरी ओली आफैलाई अध्यक्ष छानेका छन्। बन्द सत्रबाट अध्यक्ष मण्डल नामको एउटा टोली बनाइयो। टोली नेता ओली नै भइहाले।
उनैले छाने एमालेको आगामी नेतृत्व र राखे आफैलाई अध्यक्षमा। अनि 19 जना पदाधिकारी मध्ये 1 जना पनि ओलीसँग फरक मत राख्ने आँटका नेता नेतृत्वमा त्यो 19 पदाधिकारीमा छैनन्। फरक मतलाई नसुन्ने, चुनावी प्रक्रियामा सकेसम्म जानै नदिने, अनि नतिजा के त? सर्वसहमतिको नाममा अलोकतान्त्रिक विधिबाट हप्काएर हुन्छ कि फकाएर हुन्छ? आफ्नै भजन मण्डलीको एक छत्र चयन र आफू सर्वशक्तिमान अध्यक्ष। जबरजस्त सहमतिको नाममा ओलीले अलोकतान्त्रिक विधिको सहारा लिएर आफ्ना विरोधी मात्रै सखा पार्दै छैनन्, आफ्ना कट्टर समर्थकलाई पनि ओलीले दबाएर राखेका छन्, उम्मेदवारीमा उठ्न दिएका छैनन्। त्यसको उदाहरण यहाँ प्रस्तुत गरौँ कि मतदानबाट खुलस्त नेतृत्व छान्न दिएको भए ओली निकटका 2 जना नेताहरू जसको चर्चा थियो कि उनीहरू अहिले नेतृत्वमा आउने मध्येका नाम भनेर, त्यसमा गोकुल बास्कोटा र महेश बस्नेतहरू पनि निर्वाचित हुने प्रबल सम्भावनाका मानिएका थिए। तर ओलीले उनीहरूलाई आफ्नो पदाधिकारी लिस्टमा त पारेनन् नै, चुनावमा उठ्न पनि दिएनन्। गोकुल बास्कोटा र महेश बस्नेत दुवैले सचिव पद ताकेका थिए र आफू निर्वाचित हुने उनीहरूले दाबी पनि गर्दै आएका थिए। बस्नेतले त आफ्नो उम्मेदवारी घोषणा गर्दै सचिवमा भारी मतले जित्ने बताएका थिए, जित्थे पनि होलान् उनले। तर ओलीले नो भनेपछि हस् भन्दै उनी खुम्चिएका छन्। सहमतिका नाममा यसरी ओलीकै गुटका नेताहरू पनि बलिभेदीमा चढेका छन्। यी 2 चर्चित नाम मात्रै हुन्, नाम त अरू पनि छन् जो मत पाएर जित्ने आकांक्षामा थिए, सम्भावना बोकेका पनि थिए, तर उनीहरू प्रक्रियामै संलग्न हुन पाएनन्। किनकि लोकतान्त्रिक विधिबाट, निर्वाचन विधिबाट, प्रतिनिधिहरूको मताधिकारबाट नेतृत्व छान्ने भन्दा पनि लगेर अध्यक्षमा त्यसको त्यो विशेष अधिकार अहिले खुम्च्याइएको छ र अध्यक्षमा केन्द्रित गरिएको छ। व्यक्तिले नेतृत्व छान्ने, एकजना खास व्यक्तिले नेतृत्व छान्ने यो अनौठो यस अगाडिका महाधिवेशनमा 9मा 8औँमा नभएको अभ्यास अहिले लागू गरिएको छ, अहिले त्यो अभ्यासमा छ। दर्शकबिन, अब सुनौँ एमाले नेताहरूका केही प्रतिक्रिया, त्यसपछि जारी रहन्छ एमाले महाधिवेशनको हाम्रो समीक्षा। अलिकति एउटा हुरी, अलिअलि त्यसको बतास, अलिअलि ढुङ्ग्रोले हावा दिएपछि त्यो खरानी उड्छ अनि झलझलाउँदो गरी, भरभराउँदो गरी जसरी रापताप दिने एउटा ऊर्जा प्रदान गर्छ खनिएको के अरे कोइलाले, त्योभन्दा पनि बढी शक्तिशाली, त्योभन्दा बढी ऊर्जाशील, त्योभन्दा बढी शक्तिशाली भएर एमाले अब अगाडि बढ्छ। किन यो सामान्य प्रक्रिया हो नि, हामी प्रणालीगत रूपमा पनि निर्वाचनमा जानै पर्थ्यो, यो प्रक्रिया पुरा गर्नै पर्थ्यो जुन प्रक्रिया हामीले अहिले पुरा गरिरहेका छौँ हैन। सहमति भए पनि गर्नु पर्थ्यो। उम्मेदवारी दिने कुरालाई उहाँले चाहिँ मैले अछाममा पनि घोषणा गरेँ, काठमाडौँमा पनि घोषणा गरेँ, मिडियामा बोलिराखेँ, बोलिसकेँ भन्ने ढङ्गले लिनुभयो। यसले जुन स्थिति सिर्जना गरेका छ, समेटिने तहमा भन्दा पनि विग्रहको तहमा उहाँ अग्रसर हुनुभएको छ। यसले के गर्छ भने कार्यकर्तालाई, महाधिवेशन प्रतिनिधिहरूलाई केही दुःख त अवश्य हुन्छ, तर खास परिणाममा तात्विक असर यसबाट पर्दैन। कार्यकर्ताले, महाधिवेशन प्रतिनिधिले एक ढङ्गको चाहिँ मूल्याङ्कन गरेर एउटा मनस्थिति बनाइसकेका छन्। एमाले जनताले भन्छ देवी घिमाली जनताको मेयर हो, जितेको हो, दालझेल गरेर मतपत्र च्यातेर हराएको भन्दा हिजो च्यात्ने के अरे प्रयोजनमा मतियार भनेको जितनारायण श्रेष्ठले नै भन्दै हुनुहुन्छ नि। अहिले मैले किन भन्न पर्यो? कसैले त्यसमा आफ्नो प्रजातान्त्रिक अधिकार अनुसार प्रयोग पनि गर्न सक्नुहुन्छ, उम्मेदवारी दिन सक्नुहुन्छ। त्यसकारणले हाम्रो पार्टी लोकतान्त्रिक छ, प्रजातान्त्रिक छ, हामी लोकतन्त्रका हिमायती हौँ, हामी त्यसको संरक्षणकर्ता हौँ भन्ने हामीले देखाइरहेको छ। 10 बुँदे कार्यान्वयन नगर्नु एउटा दुर्घटना थियो, तर होल पार्टी सिद्धान्त, बाटो, क्रान्ति त्यसैले निर्धारण गर्दैन। त्यो 10 बुँदे हामीले सम्झौता गऱ्यौँ, त्यसलाई लागू गर्नुपर्ने कतिपय कमरेडहरूले त्यसमा इमान्दारिता देखाउनु भएन। जुन हाम्रो श्रद्धेय अध्यक्षले हिजो बन्द सत्रमा एउटा सर्वसम्मतको सारा हलले म्यान्डेट दिएर चाहिँ सर्वसम्मतको घोषणा गर्नुभएको थियो, त्यसलाई एउटा प्रक्रियागत ढङ्गले अगाडि बढेको चाहिँ मैले महसुस गरिरहेको छु। अब हिजो झुक्किएर
अल्मलिएर अरू विभिन्न खालका कारणले अल्मलिएका मान्छेलाई अब एमाले नै सही पार्टी रहेछ भनेर आफूभित्र गोलबन्द गर्छ। र यो हाम्रो पार्टी लोकतान्त्रिक विधि र प्रक्रियालाई पनि उत्तिकै महत्त्वका साथ आत्मसात गर्ने पार्टी भएको हुनाले पार्टी अध्यक्षले घोषणालाई यो अन्तिम रूप हो भन्ने कुरा चाहिँ गर्नु भएन। यो सहमतिलाई सहमतिको रूपमा नमान्ने कमरेडहरूका लागि पनि यो अधिवेशन हो। लोकतन्त्र हाम्रो लागि धेरै ठुलो शक्तिशाली हुने हतियार हो, अरू केही होइन। यस अर्थमा यो लोकतान्त्रिक अभ्यास हो, त्यस अर्थमा हामीले यसलाई अवलम्बन गरेका। एमाले महाधिवेशन चितवनका केही प्रतिनिधि आवाजहरूलाई हामीले सुन्यौँ। दर्शक, अस्ति भर्खर सम्पन्न विधान अधिवेशनको निर्णयलाई समेत उल्ट्याएर सङ्ख्या थप्दा पनि पदहरूको सङ्ख्या थप्दा पनि सहमति जुट्न सकेन। हर उपाय लगाएर पार्टीभित्रको लोकतान्त्रिक प्रक्रियालाई सङ्कुचित गर्ने र आफू सर्वशक्तिमान हुने अध्यक्ष केपी शर्मा ओलीको चाहनामा मुख्य बाधक बनेर नेताहरू भीम रावल र घनश्याम भुषालहरू देखा परेका छन्। भीम रावलको प्रचार अभियान र त्यसमा अवरोध, माधव नेपालले ओलीको पार्टी कब्जा गर्ने र तानाशाह बन्ने योजनाको उत्कर्ष बनेका छन्। यो चितवनको महाधिवेशनलाई एमालेमा विद्रोहको आवश्यकता थियो भन्ने तथ्य चितवनको यो तमासाबाट पनि पुष्टि भएको माधव नेपालको दाबी छ। उनले एक हिसाबले खुच्चिङ गरिरहेका छन् जे चितवनमा तमासा बनेको छ उनकै शब्दमा। त्यो पनि सुनौला। सामग्री अरू पनि छन्, त्योभन्दा अगाडि एउटा ब्रेक। ब्रेकपछि स्वागत छ। दर्शकबिन, हामी एमाले महाधिवेशन चितवनको माहौलमा त फर्कन्छौँ नै, यो बिचमा एउटा प्रासङ्गिक सन्दर्भ पनि यहाँ जोडौँ। माधव नेपालको आजको प्रतिक्रिया यहाँ जोड्न सान्दर्भिक छ। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले केपी ओलीबाट कम्युनिस्ट आन्दोलन जोगाउनकै लागि आफूहरूले विद्रोह गरेको बताएका छन्। ओलीबाट कम्युनिस्टलाई जोगाउनका लागि उनले ओली कम्युनिस्टबाट पतन भएका भन्दै उनले अब ओलीले कम्युनिस्ट आन्दोलनमा योगदान गर्न नसक्ने माधव नेपालको भनाइ छ। एमालेमा विद्रोहको आवश्यकता थियो भन्ने तथ्य चितवनको यो तमासाबाट पुष्टि भएको माधव नेपालको भनाइ छ। हामीले एमालेबाट किन विद्रोह गऱ्यौँ भनेर भन्नै नपर्ने भयो। अब चितवनको तमासा नै त्यसका लागि पर्याप्त छ। फरक मत राख्नेहरूमाथि चितवनमा अपमान भइरहेको छ। जबजको गफ हाँक्ने तर जनवादी केन्द्रीयता, जनवादी अधिकार खोज्ने प्रवृत्तिले स्पष्ट पार्छ कि अब एमाले दक्षिणपन्थी बाटोमा गइसक्यो, नेपालको आरोप छ। सुनौँ। हामीले कम्युनिस्ट आन्दोलनमा विद्रोह गरेका छौँ। नेकपा एमालेबाट विद्रोह गर्यौँ। किन विद्रोह गर्यौँ त्यसको व्याख्या गर्नु पर्दैन। त्यो चितवनको तपाईँ तमासा नै पर्याप्त छ। त्यहाँको कुम्भ मेला नै पर्याप्त छ। त्यहाँ फरक मत राख्ने व्यक्तिहरूमाथि जसरी अपमान भएको हामी समाचार पाइरहेका छौँ त्यो नै पर्याप्त छ। जनताको बहुदलीय जनवादका गफ मात्रै हाँक्ने, कुनै पनि जनवादी अधिकारहरू प्रदान नगर्ने, त्यसबाट वञ्चित गर्ने, विचारको बहसहरू सञ्चालन नगर्ने, आदेशको पालन गर्ने त्यो प्रवृत्तिले नै प्रश्न पार्दछ कि अब त्यो नेकपा एमाले कम्युनिस्ट क्रान्तिकारी दिशामा अगाडि बढ्न सक्दैन। त्यो अब अधोगतितर्फ गइसकेको छ, दक्षिणपन्थी बाटोतर्फ लागिसकेको छ। र त्यसलाई जसरी हामीले सुन्यौं राष्ट्रिय प्रजातन्त्र पार्टीका नेताले उच्च प्रशंसा गरेको, विदेशीहरूको दलाली गर्नेहरूले उच्च प्रशंसा गरेको, त्यसबाट थाहा हुन्छ कि वास्तवमा त्यो पार्टी कुन दिशातर्फ जान खोज्दैछ। एमाले र ओलीको प्रशंसा अब विदेशी दलालले मात्रै गर्न सक्ने माधव नेपालको भनाइ छ। राप्रपा अध्यक्ष कमल थापाले ओलीको प्रशंसा गरेको भन्दै संविधान मास्न चाहने र परिवर्तनका एजेन्डाहरूलाई पल्टाउन चाहने शक्तिहरूसँग ओलीको साठगाँठ रहेको उनको आरोप छ। अस्ति नारायणी किनारमा
एमाले उद्घाटन सभामा कमल थापाले केपी ओलीको प्रशंसामा थुप्रै शब्द खर्च गरेका थिए। त्यसलाई जोडेका छन् माधव नेपालले कि ओली र राप्रपा बीचमा यस्तो साँठगाँठ छ कि उनीहरू मिलेर परिवर्तनका एजेन्डाहरूलाई उल्टाउन चाहन्छन्। त्यहाँ लगेर माधव नेपालले जोडेका छन्। संविधान र लोकतन्त्रको रक्षाका लागि 5 दलीय गठबन्धन अहिले जुटाएको र अहिले सरकारमा रहेको उनले अर्थ्याएका छन्। अब हामी चितवनमै फर्कौँ। तस्बिन ओलीको पदाधिकारी टिमबाट हटाइएका र उपाध्यक्षका उम्मेदवार उनै घनश्याम भुषालको आजको एउटा अर्को प्रश्न पेचिलो छ। चुनावबाट आर्जन गरेको त्यति ठुलो पार्टी र त्यसको ताकत आज कसरी नाश भयो उनी प्रश्न गर्दैछन्। सरकार किन ढल्यो? केन्द्रमा सङ्घीय सरकार, ओली नेतृत्वको सरकार, प्रदेशमा सरकारहरू किन खोसिए एकपछि अर्को, पार्टी किन विभाजन भयो? यस्ता गहन विषयमा छलफल गर्नुपर्ने महाधिवेशन त्यसबाट बेखबर रहेर अन्तै बरालिएको भन्दै उनले असन्तोष पोखेका छन्। लोकतन्त्रमा पार्टी कसैको कब्जामा हुँदैन उनको भनाइ छ। छोटो छ, सुनिहालौँ। एउटा एकीकृत पार्टी किन फुट्यो यसबारेमा हामीले बेखबर भएर हिँड्दैछौँ। त्यत्रो संसारमा हामीले एउटा मोडल देखाउन सक्ने एउटा सम्भावनाको त्यो कसरी हामीले बिगार्यौँ? आफ्नै पार्टी किन टिकाउन सकेनौँ? आफ्नै सरकार किन टिकाउन सकेनौँ भन्दाखेरि तिमीहरूले नै किन भत्कायौ भन्न सकिन्छ। तर त्यो स्थिति नै किन आयो भन्ने बारेमा हामीले बेखबर भएर जसरी अहिले हामी एकदमै नहेरिकन आँखा बन्द गरेर हिँड्न खोज्दैछौँ, यसले हामीलाई, हाम्रो लोकतन्त्रलाई, समाजवादलाई, कम्युनिस्ट पार्टीका यी सम्भावनालाई धेरै डरलाग्दा खतराहरूतर्फ यसले ठोक्याउनेवाला छ। उहाँमा कब्जा गर्ने तागत छ भन्नुभयो भने उहाँलाई तानाशाहीतर्फ, निरङ्कुशतातर्फ र 21औं शताब्दीको गलत बाटोमा लैजान खोज्दैछ। उहाँलाई पनि हामीले बिगार्छौँ र पार्टीलाई पनि बिगार्छौँ। लोकतन्त्रमा पार्टी कसैको कब्जा छ? सर्वसम्मतिका नाममा एमालेको आन्तरिक लोकतन्त्र हरण भएको भनेर अहिले चर्चा आलोचना भइरहेको छ। एमाले महाधिवेशनका उप नीति के भन्छ होइन, एक्ला नेता ओली के भन्छन् त्यही हुने स्थिति छ यो महाधिवेशनमा। जता जता ओली उतै स्वाहाको स्थिति छ एमालेमा। पार्टीभित्रको अल्पमतलाई निर्मम ढङ्गले बढार्न ओली उत्रिएका छन्। पार्टीभित्रको आलोचनात्मक चेत नामेट हुने स्थितिमा पुगेको छ। एमाले अध्यक्षमा ओलीलाई चुनौती दिएर उम्मेदवारी घोषणा गरेका भीम रावललाई रोक्न हर प्रयत्न रचिएको छ। उनको अपमान गर्नेदेखि उनको प्रचारमा अवरोध गर्नेसम्मका गतिविधि पनि देखिए। रावलले आफू पछि नहट्ने अडान कायमै राखेका छन्। यसअघि उनका प्रचारकहरूमाथि अवरोध भए पनि अहिले यति बेला ताजा दृश्य अब हामी देखाउँछौँ कि भीम रावल निर्धक्क मत माग्दै हिँडेका देखिन्छन्। हँसमुख लगाएर उनले मत माग्दै गर्दा मतदाताहरूले हारेपछि पार्टी छोडेर भाग्न चाहिँ पाइन्न नि भन्दै सतर्क पनि गराएका छन् भीम रावललाई। हेरौँ एमाले अध्यक्ष उम्मेदवार भीम रावलको मतदाता भेटघाट र प्रचारका केही झलक। सर्वसम्मत गर्दा राम्रो हो, तर यो प्रतिस्पर्धामा जानु पनि नराम्रो हो। नराम्रो त भनेकै छैन, नि उहाँले राम्रो हो नि, तर पनि सर्वसम्मत गरिदिएर भाग्ने भएदेखि भाग्ने भए त्यत्रो घनिष्ठ सम्बन्ध भयो माधव नेपालले तपाईँले पार्टी फुटाउनु पाइँदैन खबरदार होला। त्यही हो, अब पनि थपडी नै बजाउनुहोस्। ल त्यसो हेर्नुहोस् कसरी नेतृत्व हारियो भने पार्टी छोड्न भन। कहाँ छोड्ने भने त्यस्तो कल्पना नगर्नु। जुन मलाई यो अहिले शब्द प्रयोग गरिनु भएको छ यो शब्द मेरो लागि यति प्रिय, यति माया गर्नु भएको छ भन्ने मलाई भएको छ। यसको लागि त धन्यवाद। हजुर उपाध्यक्ष भएर यो पार्टी चलाउँदा यो माने मैले गर्न सक्दिनँ र म अध्यक्ष हुँदा मात्रै यो हुन्छ भन्ने कुरा के छ? त्यस्तो ग्यारेन्टी त्यस्तो छैन नि त। होइन सुन्नु न हजुर, रावल पनि यो पार्टीमा एकदम कुनै न कुनै जिम्मेवारी पद भएरै रहनुपर्छ भन्ने छ।
त्यसो भएको हुनाले अहिलेको अब आवश्यकता भनेको केपी ओलीकै नेतृत्वमा यो पार्टी अगाडि बढ्नुपर्छ भन्ने हामी सबैको मान्यता छ। किन भन्दा एकातिर सबै प्रतिक्रिया सबैको होइन मेरो मान्यता छ चुनाव लड्नु हुँदैन भने झन् सानो हजुरको सिद्धान्तको कस्तो भयो भने यो एउटा घर छ नि, त्यो घरले मलाई चाहिँ हावा पानीबाट बचाओस् भन्ने, तर दिनको एकचोटि गएर त्यो घरले चाहिँ घरको देवालमा गएर हान्ने जस्तो भएकै कुरा त होइन। एकदमै त्यही कुरा भयो। तपाईँले भन्दै हुनुहुन्छ त्यो घरलाई के गरे हामीले सुन्नुहोस्, त्यो घर जुन हावा पानीबाट बचाउने छ नि, त्यो हावा पानी बचाउनलाई पेन्टिङ सेन्टिङ गरेर उज्यालो पार्नु खोज्यो भने भित्रपट्टि पाल्छ, बाहिरपट्टि यसो अलिअलि पेन्टिङ गरेर के टाल्नु खोजेको त्यसो भएको हुनाले तपाईँ हाम्रो जेसुकै होस् ल कम्प्युटरको भावना मैले बुझेँ, यसो गरेँ कम्प्युटरको भावना मैले बुझेँ, मेरो भावना दिनुहोस् त्यसो नगर्नु, त्यस्तो कटु वचन प्रयोग नगर्नु। सबैलाई बधाई छ है के को, अब यो यत्रो महाधिवेशन गऱ्यौँ अब बधाई भयो। एउटा फोटो खिच्नु पर्छ, फोटो त खिच्नु पर्छ है, त्यो मास झार्नु छ पाऊ है। उनीहरूले जुलुम बनाएको छ कम्प्लिट, अब के गर्छ रातभरि सुत्न पाइएन अनि कहाँबाट भोट हाल्ने बेला एकातिर जाला जस्तो भइसक्यो। त मैले अस्ति हिजो भने नि एक दिनको बिमारी बैठेले गरेर रातभरि बैठेको नि चलाउँ भने के गर्ने गभर्मेन्ट कसरी हुन्छ ठिक छ ठिक छ। के छन् कि सुझाव त अब यही हाम्रो ल के हस् बोजी चाहिँ चेक गर्न रहेछ नि है बच्चालाई तपाईँको बोजीहरू दर्शकबिन यो प्रकारले एमालेका अध्यक्ष भीम रावलले आफ्नो लागि मत माग्दैछन् र मतदाताहरूले उनलाई प्रश्नहरू गरेका छन् कि पार्टीबाट यदि हार्नु हो भने पनि छोड्न चाहिँ पाइन्न है पार्टी भनेर उनलाई खबरदारी गर्दैछन्। अब अन्तिममा एमालेबाट राप्रपामा जाउँ। राप्रपाको पनि महाधिवेशन यही 14 र 15 र 16 गते हुँदैछ। राप्रपा अध्यक्ष कमल थापाले आज आफ्नो अध्यक्ष पदमा दोहोरिने गरी आफ्नो फेरि उम्मेदवारी घोषणा गरेका छन्। अध्यक्षमा फेरि पनि कमल थापा। उनका लागि टाउको दुखाइ बनेका छन् नेता राजेन्द्र लिङदेन, जो राप्रपाका एक मात्र निर्वाचित सांसद हुन्। झापाबाट उनले त्यहाँ कृष्ण सिटौलालाई हराएका थिए। राप्रपाबाट एक्ला प्रतिनिधि सांसद राजेन्द्र लिङदेन पनि अध्यक्षमा उठेका छन्। जसरी ओलीका लागि भीम रावल र घनश्यामहरू टाउको दुखाइ बनेका छन्, राजेन्द्र लिङदेनहरू, धवल शमशेर राणाहरू कमल थापाका लागि टाउको दुखाइमा अहिले छन्। बुढा नेताले पद नछाड्ने भएपछि विद्रोहका स्वर राप्रपामा पनि बढ्दो छ, अरू पार्टीहरूमा पनि छ। कमल थापाले आज आफ्नो उम्मेदवारी घोषणाका क्रममा के भने सुनौँ। राजेन्द्र लिङदेन र धवल शमशेरलाई एकैपटक महामन्त्री बनाएर यस्तै सभामा मैले भनेको थिएँ, मैले राजेन्द्र लिङदेन र धवल शमशेरलाई महामन्त्री बनाएको छु। अब 20 वर्षसम्म तपाईहरु ढुक्क हुनुहोस्, राप्रपाले बलियो नेतृत्व पायो भनेर भने उहाँको क्षमता छ, उहाँको लोकप्रियता छ, पार्टीका सम्पत्ति हो, तर केही धैर्यताको आवश्यकता छ। मलाई कहिले कहिले चित्त दुख्छ, पीडा हुन्छ जब आफ्नै नजिकका साथीहरूले धोका दिएको अनुभूति हुन्छ। त्यो बेलामा पीडा बढी हुन्छ। 4-5 महिना अघिसम्म म धवल शमशेरको बारेमा कुरा गर्दिनँ, उहाँ त 2-4 वर्षदेखि नै कमल थापा हटाउ अभियानमा लाग्नु भएको थियो। तर 4-5 महिना अघिसम्म मैले विश्राम लिउँ कि भनेर भन्दाखेरि पनि कहाँ हुन्छ दाइ,
तपाईँले विश्राम लिने कुरै आउँदैन। एकपटक तपाईँको नेतृत्व यो पार्टीलाई आवश्यक छ। 4-5 महिना अहिलेसम्म केही समय अगाडि उहाँले साक्षात भगवतीको अगाडि उभिएर क्रिया खानु, मलाई पनि रुवाइदिनु, आफू पनि रुनुभयो, मलाई पनि रुवाइदिनु। यहाँ केही साथीहरू हुनुहुन्छ, मलाई लाग्छ चाहिँ त्यो बेलामा सँगै हामी पाथिबारा देवीको दर्शनको लागि गएको थियौँ। म अगाडि गएर दर्शन गरिहालेँ। त्यसपछि राजेन्द्र लिङ्गदेन आउनुभयो, मलाई च्याप्प समात्नुभयो, केही पनि नभनिकन भगवतीको अघिल्तिर लिएर जानु। मेरो श्रीमती त्यहाँ छ, धेरै साथीहरू छन् त्यहाँ थुप्रै। अघिल्तिर लानुभयो र आँखाबाट आँसु झार्दै भन्नुभयो, तपाईँले कुनै अपराध नगरिकन धेरै ठुल्ठुलो आरोप लगाएका छन्, तपाईँलाई अनेक किसिमबाट बदनाम गर्न खोजिएको छ। आज भगवतीलाई साँची राखेर यो भाइ कसम खान्छ, तपाईँको प्रत्यक्ष रक्षाको निमित्त म खडा हुन्छु र तपाईँले सक्रिय राजनीति गरुन्जेल तपाईँलाई साथ दिन्छु। आँखाबाट आँसु निकाल्नुभयो र हामीलाई पनि लगाइदिनु। मैले भने भाइ यसको जरुरी थिएन। त्यस्तो चाहिँ स्नेह आत्मीय भाइलाई मबाट टाढा पुर्याउने, म राजेन्द्र लिङ्गदेनलाई पनि भन्छु, मबाट टाढा पुर्याउने जसले षड्यन्त्र गरेका छन् तिनलाई माता भगवतीले माफी गर्दछ। दर्शकबिन, दलहरूका महाधिवेशन अहिले चलिरहेका छन्। मुख्यतः एमाले महाधिवेशनले अहिले ध्यान तानिरहेको छ र राप्रपा पनि महाधिवेशनको सङ्घारमा छ। काङ्ग्रेसको महाधिवेशनका क्रमहरू चलिरहेका छन् र काङ्ग्रेसको महाधिवेशन काठमाडौँमा हुँदैछ र हामी पछिल्ला दलहरूका महाधिवेशनमा केन्द्रित रहेर कार्यक्रमलाई प्रस्तुत गऱ्यौँ। विधानलाई तोडमोड गरेरै भए पनि, निर्णयहरूलाई उल्ट्याएरै भए पनि पार्टी कब्जामा राखिराख्नुपर्ने, आफू अध्यक्ष हुनुपर्ने, आफू नेतृत्वमा रहिरहनु पर्ने नेताहरूको, सबैजसो दलका नेताहरूको चरित्र देखिएको छ। कमल थापाले पनि पार्टीमा आफ्नो नेतृत्व नछाड्ने गरी फेरि अध्यक्ष पदमा दावेदारी दिएका छन्। उमेर हद होस् या कार्यकालका प्रावधानहरू हुन्, तीलाई उल्लङ्घन गरेर बुढापाका नेताहरूले आफ्ना अनेक तिगडम गरेर नेतृत्व र सत्ता नछाड्ने लोभीपापी चरित्र नेपालको राजनीतिमा नेपालका दलहरूले, नेपालका नेताहरूले देखाइरहेका छन्। त्यसका कारणले राजनीतिप्रति बडा वितृष्णा बढ्दो छ। हवस् त, कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि